मेरो गुरु आदरणीय प्रोफेसर केदार भक्त माथिमाज्यू र सबै युवा साथीहरू, अभिवादन। धेरैले भनेको गर्न नसकेको प्रश्न मेरो सामु छोडेर जानुभएको छ। म फेरि पनि यो कुरा गरेर यसको उत्तर आउँछ भन्ने ठान्दिनँ, कामबाट नै यसको उत्तर आउँछ भन्ने ठान्दछु। अक्सर मान्छेहरू पुराना मान्छे पुराना भए, पुराना मान्छेहरूले गर्न सकेनन्, उनीहरूलाई गाली गर्ने, उनीहरूको अयोग्यता मात्रै कुरा गरिरहने मा समय बिताउँछन्। म के कुरामा विश्वास राख्दछु भने पुरानोलाई अयोग्य भनेकै भरमा नयाँ योग्य हुँदैन। नयाँले आफ्नो योग्यता, मेहनतले, सृजनाले, आफ्नो ज्ञान र सिपले र कामबाट प्रमाणित गर्नुपर्दछ। त्यसकारण मेरो पहिलो शर्त हो, पुरानोलाई अयोग्य भनेकै भरमा नयाँ योग्य हुँदैन। नयाँ योग्य हुनको निम्ति पुरानोभन्दा उसले धेरै काम गर्नुपर्दछ, धेरै मेहनत गर्नुपर्दछ। त्यसकारणले रिप्लेसको कुरा पनि त्यही नै हुन्छ होला। अहिले पुकारजीसँग कुरा भएअनुसार म 2-3वटा मेरा केही श्रृङ्खलाहरू अगाडि सार्न चाहन्छु, मेरो आफ्नो एक्सपिरियन्स। तपाईँले तलाउमा ढुङ्गा फाल्नुभयो भने तल पुग्यो कि पुगेन भनेर खोज्नै पर्दैन, कन्फर्म पुग्छ। बरु कति एरिया बनाएर पुग्यो भन्ने कुरा मात्रै हो। त्यसकारण म विश्वास गर्छु तपाईँले त्यो प्रयास गर्नुभयो, गाली गरेर होइन, काम गरेर, पुरानोभन्दा योग्य भएर, पुरानोभन्दा बढी मेहनत गरेर, पुरानोभन्दा बढी इमान्दार भएर, पुरानोभन्दा बढी नयाँ राम्रा इनोभेटिभ तरिकाहरू, सृजनात्मक तरिका प्रयोग गरेर तपाईँले प्रयास गर्नुभयो भने सफल हुन्छ भन्ने मेरो विश्वास हो। आकार बनाउनको लागि, परिवेश बनाउनको निम्ति कुरा मात्रै काफी छैन। तपाईँ काम गर्नुभयो भने त्यो परिवेश पनि निर्माण हुन सक्दछ। म स्कुलमा पढ्दै थिएँ। हामी स्कुलमा पढ्ने बेलामा म फेरि ठुलो नेता हुन्छु, पुरानोलाई विस्थापित गर्छु, व्यक्तिलाई हेरेर तपाईँले गर्न थाल्नुभयो भने रिस हुन्छ, आग्रह हुन्छ, पूर्वाग्रह हुन्छ, अन्ततः प्रतिशोध हुन्छ। तपाईँले आफूलाई, समाजलाई केन्द्रमा राखेर काम गर्नुभयो भने त्यसले रिस र द्वेषबाट टाढा भएर एउटा नयाँ आकार बन्दछ। हाम्रो एटिच्युड व्यक्तिलाई अगाडि राखेर मैले केपी ओलीलाई यसलाई कसरी पछारेर म हुन्छु भन्ने राखेँ भने म ठिक ठाउँमा पुग्न सक्दिनँ। मेरो पार्टीको नेताहरू अथवा अरू कोही नेताहरू भन्दा म फरक तरिकाले कसरी गर्न सक्छु र समाजमा त्यस प्रकारको इमेज कसरी निर्माण गर्न सक्छु भनेर म गएँ भने अवश्य मैले त्यसलाई जित्न सक्छु भन्ने मेरो विश्वास हो। त्यसको लागि समाजको चेतना पनि त्यही स्तरको हुनुपर्दछ। मैले स्कुलको प्रसङ्ग भन्दै थिएँ, जति बेला हामी स्कुलमा सृजनात्मक तरिकाले काम गर्दथ्यौँ, हामीले नाटक आफै लेख्ने, कलाकारहरू निर्देशन आफै गर्ने, एउटा नयाँ नयाँ इनोभेटिभ कामहरू गरिसके पछाडि सरहरूलाई के लाग्थ्यो भने हामीले भन्दा राम्रो गरे यिनीहरूले भन्ने लाग्थ्यो। तपाईँले अरू रचनात्मक कामहरू पढ्न त फर्स्ट नै छ, तर अरू कामहरू गरिसके पछाडि चाहे तपाईँ सानो रेड क्रस थियो, हाम्रो बेलामा रेड क्रसको म अध्यक्ष भएको थिएँ। म 8 क्लासमा पढ्थेँ। 10 क्लासकोलाई अध्यक्ष किन बनाएन, 9 क्लासकोलाई किन अध्यक्ष बनाएन, 8 क्लासको फर्स्ट भएलाई किन अध्यक्ष बनायो, एउटा क्वेसन त थिँदै थियो। तर म पद प्राप्ति गर्ने मात्रै ठुलो कुरा होइन, त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, एउटा प्रोजेक्ट, केही न केही इमेजिन, एउटा उद्यम, एउटा केही
सृजना कल्पना गर्नुहोस् र त्यसलाई पर्फेक्ट बनाउनुहोस्। त्यसका लागि धेरै साथीहरूसँग मिल्नु आवश्यक छ, धेरै साथीहरूको सहकार्य आवश्यक छ र कहिल्यै नसोच्नुहोस् एक्लै मैले सब काम सक्छु भन्ने। टिम साथीहरूको सहयोगबाट मात्रै यो काम गर्न सक्दछु भन्ने ठान्नुहोस् र सबलाई आफ्ना सहयोगी ठान्नुहोस् र काम गर्नुहोस्। मैले त्यति बेला सिकेको, मैले ठुल्ठुला ट्रेनिङहरू, अरू ठुल्ठुला एक्टिभिटीहरू हामीले गऱ्यौँ। त्यसले समाजमा एउटा नयाँ छाप पार्यो, विद्यालयमा एउटा नयाँ छाप पार्यो। वाद विवादमा जित्ने एउटा कुरा हो, भाषणमा जित्ने एउटा कुरा हो, काम र व्यवहारमा जित्ने अर्को कुरा हो। त्यस पछाडि सरहरूमा को पनि धारणा बदलिन्छ। कुनै काम पर्यो भने कसले गर्न सक्छ, त्यसले गर्न सक्छ। कुनै नयाँ काम आयो कसले गर्न सक्छ, त्यसले गर्न सक्छ। हामीले त्यति बेलै बाटो बनाउनेदेखि लिएर अरू धेरै सरसफाइ र अरू कामहरू गऱ्यौँ। त्यो एउटा त्यसले बन्दो रहेछ। म पृथ्वीवाणी क्याम्पसको सभापति हुँदाखेरि, विद्यार्थी युनियनको सभापति हुँदाखेरि केदार भक्त माथेमा सर भिसी हुनुहुन्थ्यो। हामी एकदम धेरै सृजनात्मक काम गर्न रुचाउने, राजनीति त एक ठाउँमा थियो, यति धेरै सृजनात्मक काम गर्न रुचाउने कि सरले मलाई एकदम छिटो मन पराउनु भयो र उहाँले धेरै ठाउँ भन्नुभयो कि सभापति होस् त रविन्द्र अधिकारी जस्तो। हामीले के गरेका थियौँ, कलेजमा एउटा अनुशासित वातावरण सृजना गरेका थियौँ। पब्लिक कलेज जहाँ 10,700 विद्यार्थी पढ्थे, हामीले ड्रेसको गरेका थियौँ। क्लास रेगुलर हुने व्यवस्था गरेका थियौँ। लाइब्रेरीमा विद्यार्थीहरूबाट पनि थप उठाएर चाहिँ लाइब्रेरी बनाएका थियौँ। ठुलो लाइब्रेरी, बिग लाइब्रेरी, मास्टर्सका क्लासहरू नयाँ नयाँ ल्याएका थियौँ। अनि पछाडि अब त्यो चलाउनको निम्ति सबै पैसा थिएन, पैसा पनि तिमीहरूले पनि हाल, यो सरकारले विश्वविद्यालयले मात्रै हाल्न सक्दैन भनेर सबैको सहभागितामा हामीले त्यो कामहरू सञ्चालन गरेका थियौँ। बिल्डिङ बनाउनु पर्ने भयो, बिल्डिङ पुगेको थिएन। एउटा बिल्डिङ त्यहीँबाट उठाएको पैसाले पुग्दै थियो। गाह्रो पऱ्यो सर भनेको सरले मलाई के भन्नुभयो, अर्को बिल्डिङको पैसा म हाल्छु, त्यसको पुरा गरेर भन्नुभयो। हामी दुईटै बिल्डिङ सिद्ध्यायौँ। कलेजमा बाटो तपाईँ अहिले पनि देख्नुहुन्छ, त्यहाँ त्यो बेलाको उमेरको पोखरामा चाहिँ सधैँ पिच चाहिँ भत्किरहने पानीले, यो पोखरामा चाहिँ ढलानवाला ठिक हुन्छ भनेर पहिला सोच्ने मान्छे नै हामी। कलेजमा हामीले ढलान बाटो बनायौँ। त्यो बाटो सरले शुभारम्भ गर्नुभएको, अहिलेसम्म एउटा सानो पनि बिग्रिएको छैन। कति वर्षको? 21 वर्षको। एकाडेमिक इन्भाइरोमेन्ट बनायौँ। म विश्वविद्यालयको केन्द्रीय लाइब्रेरीमा पनि एकपल्ट प्रवेश गर्न चाहन्छु। इन्ट्रान्स इक्जाम, साइन्समा इन्ट्रान्स इक्जाम स्टार्ट गर्ने भनियो, सुरु भएन। मलाई मेरा विद्यार्थीहरूले सबले घेरे, तर साइन्समा इन्ट्रान्स सुरु भएन भने साइन्स मात्र होइन, विश्वविद्यालय कोल्याप्स हुन्छ। म 3 दिन थुनिएको, तर हामीले इन्ट्रान्स सुरु गऱ्यौँ, जसले गर्दा विश्वविद्यालयको ढुकढुकी भए पनि बाँकी छ। नत्र कोटामा चाहिँ भर्ना गर्ने चलन आइसकेको थियो। तर एकजना कोही भिसीले पनि आफ्नो छोरा पढाउन सक्दैन, डिनले पनि आफ्नो छोरालाई चाहिँ भर्ना गर्न सक्नुहुन्न। लाइब्रेरीको कुरा आयो, लाइब्रेरीमा चाहिँ नाम फ्ल्यास गर्ने युनियनको सभापति म, फेरि संयोगले विश्वविद्यालय पनि सभापति भएँ है। उहाँ मात्रै होइन, उहाँ पछाडि यहाँ आएपछि म सबले सभापति बन्नुपर्छ भने मैले सुरुवात लाइब्रेरीबाट गरेँ। लाइब्रेरीमा के भयो भने सेन्ट्रल लाइब्रेरी सब किताब चाहिँ टिचरहरूले लैजाने, सब किताब पुरानो मान्छेहरू लैजाने। हेर्दै लिस्ट जाँदाखेरि त पुराना अर्थमन्त्रीले पनि किताबै लगाएको छ, गभर्नरले पनि किताबै लगाएको छ, पहिलाको भिसीहरूले पनि किताबै लगाएको छ। मैले सरसँग सल्लाह गरेँ। आज मैले सप्रमाणिक अगाडि नै फेस टु फेस भन्न पाउने मेरो मौका माथिमा सरसँग मिलाएको थिएन। सर म नाम सार्वजनिक गर्ने निर्णय गराउँछु, एकदम छिटो गराउनु, छिटो गराउनु भन्नुहोस् सरले मलाई। सरले मलाई त्यत्रो साथ दिनुभयो। त्यसपछि हामीले ल तपाईँहरूले चाहिँ किताबहरू बुझाउनुहुन्न भने नाम सार्वजनिक हुन्छ, नाम पत्रिकामा सार्वजनिक हुन्छ। अनि उहाँले केही समय माग्नुभयो, 1 महिनामा हामी बुझाउँछौँ, त्यति बेलासम्म सार्वजनिक नगरिदिनुहोस्। अनि मैले भने 15 दिन, ल 15 दिनमा तपाईँहरूले बुझाउनुहोस्। केहीले 15 दिनमा बुझाउनु भयो, उहाँहरूको नाम सार्वजनिक गरेन, अरूको हामीले नाम सार्वजनिक गर्यौँ। सार्वजनिक गरिसके पछाडि 95%ले किताब किनेर ल्याएर पनि बुझाउनु भयो। अनि पछि 5 पैसा 10 पैसा फाइन थियो,
5 पैसा 10 पैसाले आउँछ, 1 महिनाभित्र चाहिँ उसले किताब फिर्ता गर्न सकेन भने त्यति नै बराबरको चाहिँ उसले किताबै बराबरको फाइन लाग्ने बनायो। सर्टिफिकेट र ट्रान्सक्रिप्ट लाइब्रेरी क्लियरेन्स नगरिकन नपाइने बनाइयो। त्यस पछाडि अहिले लाइब्रेरी हेर्नुहोस्, कसैले पनि किताब बाहिर ल्याएर राख्यो भन्ने गुनासो नै छैन। भन्नुको मतलब कतिपय कुराहरू के हुन्छ भने साना साना कामहरूबाट त्यसले एउटा आकार लिन्छ, आकार बन्छ, एउटा इमेज बन्छ। त्यस पछाडि मलाई लाग्दछ त्यो कुरा इस्टाब्लिस हुन्छ। त्यो कुरा इस्टाब्लिस हुँदाखेरि व्यक्ति पनि इस्टाब्लिस हुन्छ। पहिला मान्छे इस्टाब्लिस गर्न खोज्ने कि इस्यु र विषयहरू इस्टाब्लिस गर्न खोज्ने, पद्धति इस्टाब्लिस गर्न खोज्ने कि मान्छे इस्टाब्लिस गर्न खोज्ने? हामी कहाँ मान्छे इस्टाब्लिस गर्न खोज्दाखेरि पद्धति ध्वस्त भएको छ। पद्धति ध्वस्त भयो भने मान्छे इस्टाब्लिस छेडेको हुन्छ, त्यो लामो हुन सक्दैन, समाजमा त्यसले केही पनि काम गर्न सक्दैन। त्यस कारणले पद्धतिहरू राम्रा इस्टाब्लिस गर्नुहोस्। त्यसपछि मान्छे त कसले गरेको भनेर खोज्न आइहाल्छ नि, आएन भने पनि केही फरक पर्दैन। हामी मान्छे केन्द्रित, हाम्रो लिडरसिप पनि मान्छे केन्द्रित छ। मान्छे एउटा बनाउँछु भनेर बन्नै सक्दैन। मान्छेको नेचर तपाईँले थाहा छ, मानवीय गुणहरू हाम्रो देशमा पो कति पढेको मान्छे भन्छ, बाहिर कतिपय देशहरूको त सबै पढेकै पढेका छन् भने त्यसका त्यहाँको राम्रो कुरा के होला त? एमए पास गरेका मात्रै खोज्यो भने त जम्मै पाइयो। चाहियो के? ऊ भित्रको मानवीय गुण, उसँग करुणा कति छ, लोभ कस्तो छ, उसँग जोखिम लिने तागत कस्तो छ, यस्ता कुराका आधारमा चाहिँ मान्छेले चाहिँ लिडरसिपको मूल्याङ्कन गर्दछ। आँट कति छ, सृजनात्मक क्षमता कति छ, कति सर्टिफिकेटमा कति नम्बर ल्यायो, त्यो दोस्रो कुरा हो। त्यसले गर्दाखेरि तपाईँले सुन्नु भएको छ यहाँ जोखिमसँग जुझ्ने कुरा पनि अहिले प्रसङ्ग चलेको छ। म लिडरसिपको सन्दर्भमा मेरो भनाइ के हो भने बनी बनाऊ बाटो हिँड्ने, भइरहेको बाटो हिँड्ने मान्छे नेता होइन। नेता त त्यो हो जसले केही न केही भए पनि नयाँ बाटो बनाउँछ, नयाँ हिँडेपछि मात्रै त्यो बाटो बन्छ र आफू मात्रै होइन धेरैलाई हिँडाउँछ, अरूलाई पनि हिँडाउँछ, बल्ल त्यो नेता हो। बनी बनाऊ बाटो हिँड्ने मान्छे कहिले पनि नेता हुन सक्दैन।